अखमिरी रोटीको चाडको अपराह्नको आराधना समय भएको छ। हामीसँगै अखमिरी रोटीको चाड र कष्ट भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। अखमिरी रोटीको चाड चाहिँ निस्तार चाडको भोलिपल्ट पर्ने वार्षिक चाडहरूमध्येको दोस्रो चाड हो। अखमिरी रोटीको चाडमा रहेको सबैभन्दा महत्त्वपूर्ण अर्थ नै कष्ट हो भन्न सकिन्छ। अहिले यो आराधना सुरु गरेको समय चाहिँ 2000 वर्ष अघि येशूज्यूले क्रुसमा इलोई इलोई लामा सबक्थनी भन्ने अन्तिम वाक्य बोल्नु भएपछि प्राण त्याग्नु भएको ठिक त्यही समय हो। आजको दिनमा येशूज्यू बिहान 9 बजे प्रायश्चितको थुमाको रूपमा क्रुसमा टाँगिनु भई सम्पूर्ण मानव जातिको पापलाई सट्टामा बोकिदिनु भएर दिउँसो 3 बजे यस पृथ्वीबाट स्वर्गारोहण हुनुभएको थियो। यद्यपि सर्वशक्तिमान परमेश्वरलाई मृत्युले बसमा पार्न सक्दैन भन्ने कुरा दर्शाउनको निम्ति उहाँले पुनरुत्थानद्वारा आफ्नो महान शक्ति सबै मानव जातिलाई देखाइदिनुभयो। उहाँले हामी छोराछोरीहरूलाई जस्तोसुकै कष्ट र पीडा भोग्नु परे तापनि धार्मिकताको निम्ति कष्ट चाहिँ असल कुरा भएकोले त्यो कष्टको बाटोमा अन्त्यसम्म हिँड्नु भनेर बोध गराइदिनु भयो। हामी अहिले स्वर्गीय पिता र माताको इच्छामा आज्ञाकारी भएर सारा संसारका जातिहरूलाई सुसमाचार सुनाइरहेका छौँ। स्वर्ग जाने बाटोमा कसो गरेमा सही तरिकाले परमेश्वरको भय मान्दै उहाँको सेवा गर्न सकिन्छ भनेर मार्गदर्शन गर्ने अभियान विश्वभरि जारी भइरहेको छ। विश्वभरिका सबै अगमवक्ताहरूले ती शिक्षाहरूको विषयमा सुनाउन प्रयत्न गर्दै हुनुहुन्छ। त्यस प्रक्रियामा हामीलाई सधैँ फूलको बाटोले मात्र पर्खिरहेको हुँदैन। कहिलेकहीँ विरोध गर्ने मानिससँग भेट हुन्छ, निन्दा वा अपमान गर्ने मानिससँग पनि भेट हुन्छ, अनि फेरि कहिलेकहीँ सुसमाचारमा हामीलाई सहयोग गर्ने मानिससँग पनि भेट हुन्छ। त्यस्ता धेरै कष्टका समयहरू भए पनि हाम्रो निम्ति ख्रिस्टले हिँड्नु भएको क्रुसको बाटोलाई सम्झँदै जस्तोसुकै गाह्रो र कष्टप्रद अवस्थामा पनि ख्रिस्टको बाटोमा अन्त्यसम्म हिँड्नु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यो बाटोको अन्त्यमा स्वर्गले हामीलाई पर्खिरहेको छ, स्वर्गीय पिताले पर्खिरहनु भएको छ, अनि असंख्य स्वर्गदूतहरूले हामीलाई पर्खिरहेका छन्। यो यथार्थतालाई मनन गर्दै हामी हिँडिरहेको बाटो क्रुसको जस्तो पीडा र कष्टले भरिएको भए पनि हामी अन्त्यसम्म निराश नभइकन, अन्त्यसम्म हरेस नखाइकन हामी सबैजना स्वर्ग प्रवेश गर्ने हुन सकौं। मत्ती अध्याय 16 को पद 24 मा सँगै हेरौं। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनिएको छ। येशूले पद 24 मा दिनुभएको वचन जस्तै ख्रिस्टको जीवनलाई पछ्याउने हो भने त्यहाँ निश्चय नै आफ्नो क्रुस उठाएर पछ्याउनु पर्छ भन्ने शर्त छ। ख्रिस्टलाई पछ्याउने जीवन कदापि सजिलो छैन। त्यो फूलको बाटो मात्र होइन, त्यहाँ असंख्य कठिनाई र कष्टहरू हुन्छ। धेरै कठिनाईहरूले भरिएको बाटो भए पनि त्यो बाटोको अन्त्यमा परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको एकदमै भव्य र महिमित संसारले पर्खिरहेको छ भन्ने कुरालाई हामीले याद राख्नुपर्छ। हामी कठिनाईबाट पराजित भएर हरेस खाने र लोट्ने हुनु हुँदैन। विश्वासको जीवनमा सामना गर्न पुगिने सबै कठिनाई र कष्टहरू चाहिँ
ख्रिस्टको क्रुस बोकेर परमेश्वरको पछि लाग्ने बाटो हो भन्ने सोच्दै त्यसलाई सहेर जित्न सक्ने हामी सबैजना हुनुपर्छ। 1 पत्रुस अध्याय 4 मा हेरौं। आज अखमिरी रोटीको चाडमा कष्टको विषयमा अध्ययन गरौं। ख्रिस्टियानको कष्टप्रद जीवनको अन्तमा परमेश्वरले अनन्त स्वर्गको आशिष प्रदान गर्नुहुनेछ भन्ने कुरालाई याद गर्दै कष्ट आइपर्दा हामी कदापि निरुत्साहित नहौं। अध्याय 4 को पद 12 मा हेर्ने हो भने, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रिस्टका कष्टभोगमा सहभागी हुँदा रमाओ भनिएको छ। ख्रिस्टका कष्टभोगमा सहभागी हुनु साँच्चै महत्त्वपूर्ण कुरा हो। तर ख्रिस्टका कष्टभोगमा सहभागी हुँदा रमाओ ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। पद 14 मा, यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ भनिएको छ। ख्रिस्टियानको रूपमा परमेश्वरको महिमित जीवनलाई पछ्याउने क्रममा आइपर्ने सबै कष्ट र गर्नुपर्ने सबै त्याग चाहिँ वास्तवमा कष्ट र त्याग नै होइन भनिएको छ। आत्मिक दृष्टिकोणबाट भन्नुपर्दा ती सबै महिमित मेडलहरू हुन् भन्न सकिन्छ। यद्यपि हामी शरीरमा भएकाले ती सहन गाह्रो हुन्छ। त्यसैकारण हामी कहिलेकाहीँ थकित हुन्छौं, निरुत्साहित र निराश भएर त्यो बाटोबाट तर्किन प्रयास गर्छौं। तर हाम्रा परमेश्वरले, यदि तिमी मेरो पछि लाग्न चाहन्छौ भने, म गइरहेको ठाउँतर्फ मेरो पछि लाग्न चाहन्छौ भने तिमीले अनिवार्य आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ भन्नुभएको छ। परमेश्वरले आफ्नो क्रुस नबोक्ने मानिसहरूले मलाई अन्त्यसम्म पछ्याउन सक्दैनन् भन्नुभएको छ। यसकारण जस्तो सुकै कष्ट र कठिनाइहरू भए पनि यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै घोषणा भएर हराएका भाइ बहिनीहरू सबै खोजिने त्यो क्षणसम्मै धार्मिकतामा आइपर्ने सम्पूर्ण कष्टहरूलाई खुसीसाथ स्वीकार्ने यहाँहरू र म हुन सकौं। येशूले कष्टको विषयमा धनी मानिस र लाजरसको दृष्टान्त मार्फत वर्णन गर्नुभयो। धनी मानिसले कष्ट बिनाको जीवन जियो, तर लाजरसले दुखै दुःखको जीवन जियो भनेर वर्णन गर्नुभयो। तैँले पृथ्वीको जीवन कुनै कष्ट बिना जिइस, तर लाजरसले दुखै दुःखको जीवन जियो। यसकारण लाजरसले स्वर्गमा सान्त्वना पाउनु र तैँले चाहिँ अनन्त अग्निकुण्डमा कष्ट र यातना पाउनु जायज छैन र? येशूले धनी मानिस र लाजरसको दृष्टान्त बताउनु हुँदा पनि यस पृथ्वीमा कष्टप्रद जीवन जिउने मानिस अनि कुनै कष्ट बिना आरामदायी र विलासी जीवन मात्र जिउने मानिसलाई तुलनात्मक रूपले छुट्याउनुभयो। उक्त दृष्टान्त चाहिँ हामीले ख्रिस्टियान भए अनुरूप साँचो र अनन्तको आशिष पाउनुको निम्ति कस्तो जीवन जिउनुपर्छ भन्ने बारे बोध गराउनु भएको विषय हो भन्न सकिन्छ। त्यसो भए ख्रिस्टियानहरूलाई किन यस्ता कष्टहरूले पछ्याउँछ? हामी 1 पत्रुस अध्याय 5 को पद 9 को शिक्षासँगै हेरौं। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्, आमेन भनिएको छ। यहाँ हेर्दा पनि हामीले केही बेर कष्ट भोगेपछि त्यो कष्टद्वारा परमेश्वरले हामीलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ भनेर भनिएको छ। यसै कारण हामीलाई केही बेरको लागि कष्टको समय दिइएको हो, तर त्यो क्षणिक हो। प्रेरित अध्याय 14 को अनुसार हामीले
परमेश्वरको राज्यमा प्रवेश गर्ने प्रक्रियामा के सहनुपर्छ भनिएको छ त? धेरै कष्ट सहनुपर्छ भनिएको छ। यदि हामीहरू ठिकठिकै विश्वासको जीवन बिताउन चाहन्छौँ भने रुखो र कठिन बाटोबाट तर्किन सक्छौँ। तर यदि ख्रिस्टले हिँड्नु भएको बाटोलाई हामी पनि पूर्ण रूपमा पछ्याउन चाहन्छौँ भने चाहे क्रुस सानो होस् वा ठुलो, आफ्नो क्रुस बोकेर ख्रिस्टको पछि लाग्ने हामीहरू हुनुपर्छ। प्रेरित अध्याय 14 को एउटा वचन अझ हेर्नेछौँ। अध्याय 14 को पद 22 मा चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने भनिएको छ। परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति पूरा गर्नुपर्ने पूर्व शर्तको विषयमा मैले सुरुमा वर्णन गरेको थिएँ। धेरै कष्टहरू भोग्नुपर्छ भनेको थिएँ। साँचो र असल ख्रिस्टियन जीवन जिउनेहरूले कहिलेकाहीँ परिवार, छिमेकी, साथीभाइ अथवा समाजबाट कष्ट भोग्नुपर्ने हुन्छ। विभिन्न तरिकाद्वारा हामीलाई जाँच्ने त्यस्ता कुराहरू साँच्चै धेरै छन्। तर हामीले ती कुराहरूबाट तर्किएर ख्रिस्टप्रतिको आफ्नो विश्वासलाई त्याग्नु हुँदैन। हामीले त्यस्तो जीवन आत्मविश्वास साथ जियौँ भने हाम्रो अघिको लाल समुद्र पनि अब उसो अवरोध होइन कि हामीलाई गन्तव्य स्थलसम्म पुर्याउने छोटो मार्ग बन्नेछ। यो कुरालाई हामीले बुझ्नुपर्छ। हाम्रो बाटो छेक्ने लाल समुद्र चाहिँ हाम्रो निम्ति ठूलो कष्ट र अवरोधको विषय त हो। यद्यपि हामीले परमेश्वरमा सही विश्वास लियौं भने कुनै बेला अवरोध बनेको लाल समुद्र चाहिँ अब उसो अवरोध वा शत्रु होइन कि बरु हाम्रो पक्षमा रहेर हाम्रो निम्ति बाटो खोलिदिएर उल्टै हाम्रा शत्रुहरूलाई नाश गर्ने अनुग्रह र उद्धारको माध्यम बन्नेछ। हामीले यो कुरालाई विश्वास गर्नुपर्छ। यसकारण वर्तमान कष्ट र पीडा चाहिँ कष्ट र पीडामै समाप्त हुने होइन। परमेश्वरले त्यो कष्टद्वारा हामीलाई दह्रो बनाउनु हुनेछ, हाम्रो विश्वासलाई नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ भनेर जानकारी दिइएको छ। आज ख्रिस्टको कष्ट र क्रुसको बलिदानलाई फर्की हेर्ने अखमेरी रोटीको चाडको दिन हो। ख्रिस्टले निस्तार चाडको रातदेखि सुरु गर्नु भएर गेतसमनी डाँडामा रातभर मानव जातिको मुक्तिको निम्ति प्रार्थना गर्नुभयो। हाम्रो मुक्तिको निम्ति भोग्न लाग्नु भएको कष्टलाई उहाँले पहिल्यै देख्नुभयो। उहाँले एकदमै चरम कष्ट भोग्न लाग्नु भएकोले उहाँको पसिना रगतका ठूला ठूला थोप्ला जस्तै थियो भनेर भनिएको छ। तर येशूज्यूलाई कष्ट भइरहँदा राम्रो विश्वास लिएको भनिएका चेलाहरू समेत त्यो समयमा आनन्दसँग निदाइरहेका थिए। येशूज्यूले उनीहरूलाई 3 पल्ट बिउझाउनु भयो। के तिमीहरू मसँग 1 घण्टा पनि जागा बस्न सकेनौ? म अहिले कष्टप्रद समय बीच गुज्रिँदैछु। तर चेलाहरू भने उहाँको कष्टलाई ख्यालै नगरी मस्तले निदाइरहेका थिए। येशूज्यूले उनीहरूलाई बिउझाउनु भयो र परीक्षामा नपर्नको निम्ति प्रार्थना गर्न भन्नुभयो। उहाँले दोस्रो पल्ट आएर हेर्नुहुँदा उनीहरू फेरि निदाइरहेका थिए। उहाँले फेरि बिउझाउनु भयो। परीक्षामा नपर्नको निम्ति प्रार्थना गर भन्नुभएपछि उहाँ फेरि प्रार्थना गर्न जानुभयो। उहाँले प्रार्थना गरिसक्नु भएपछि आएर हेर्नुहुँदा उनीहरू फेरि निदाइरहेका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै हाम्रो स्वरूप हो। स्वर्गीय पिता र माता यस्तै कष्टबीच गुज्रिरहनुभएका बेला हामी सन्तानहरू चाहिँ सधैँ उहाँहरूको कष्टको ख्यालै नगरी कष्टहरूबाट तर्किँदै शान्त र सहज जीवन जिउन खोजिरहेका हुन्छौँ। तर यस अखमेरी रोटीको चाडद्वारा पिताको कष्टलाई पुनः एकपटक याद गरौँ। उहाँले हामी सन्तानहरूको सट्टामा निस्तार चाडदेखि अखमेरी रोटीको चाडको प्रभातसम्म
कष्ट भोग्नुभयो। यहुदा इस्करियोतद्वारा चाँदीको 30 सिक्कामा बेचिनुभयो। पत्रुसद्वारा 3 पल्ट इन्कार गरिनुभयो अनि अन्य चेलाहरूद्वारा त्यागिनुभयो। उहाँले ती सबै कष्ट सहनुभयो। एकजनाले पनि उहाँलाई समर्थन गरेन, एकजनाले पनि सहयोग गरेन। यहाँसम्म कि भिडलाई येशूज्यू र एकजना अपराधी मध्ये एउटालाई मुक्त गर्ने मौका दिइँदा भिडले येशूज्यूलाई इन्कार गरेर अपराधीको पक्ष लियो। यसरी उहाँलाई अपरिचित व्यक्तिको स्थानमा राखियो। उहाँमा कुनै पाप नभए पनि उहाँले त्यति चरम कष्ट भोग्नुभयो। उहाँलाई बिहान 9 बजे क्रुसमा टाँगियो। उहाँलाई काँडाको मुकुट लगाइयो। वरिपरिका धेरै मानिसहरूले उहाँलाई थुके, उहाँको गिल्ला र अपमान गरे। उहाँको भित्री वस्त्र फुकालिदिने जस्तो लज्जास्पद कार्य गर्दै त्यसमा चिट्ठा हाले। त्यो चाहिँ हामी सन्तानहरूको मुक्तिको निम्ति हिँड्नुपर्ने बाटो भएकोले उहाँले सबै कुरा सहनुहुँदै धैर्यतापूर्वक त्यो बाटो हिँड्नुभयो। ख्रिस्ट बिहान 9 बजे क्रुसमा टाँगिनुभयो अनि उहाँले दिउँसो 3 बजे क्रुसमा अन्तिम सास फेर्नु भएर मृत्युवरण गर्नुभयो। ती सबै 2000 वर्ष अघिका घटना हुन्, तर पवित्र पात्र अनुसार हेर्ने हो भने ती सबै हामीले हिजो मानेको निस्तार चाडदेखि आज अखमिरी रोटीको चाडमा घटेका घटनाहरू हुन्। हामीले ती कुराहरूलाई 2000 वर्ष अघि घटेको एउटा घटना अथवा बाइबलमा अभिलेख गरिएको एउटा विषयको रूपमा मात्र सोच्नु हुँदैन। त्यो परमेश्वरको महान प्रेम थियो भनी महसुस गर्नुपर्छ। असंख्य कष्टको बावजुद केवल हामी सन्तानहरूको मुक्ति चाहनुहुने पिता र माता हुनुहुन्छ भन्ने कुरालाई हामीले कदापि नबिर्सने आजको यो अखमिरी रोटीको चाड बन्न सकोस्। हराएका भाइ बहिनीहरूलाई मुक्तिमा डोर्याउने प्रक्रियामा हामीले पनि केही कठिनाई र कष्टहरू भोग्नुपर्ने हुन्छ। यहुदा इस्करियोतले येशूज्यूलाई विश्वासघात गरे, पत्रुसले उहाँलाई इन्कार गरे। मर्नु परे तापनि प्रभुलाई पछ्याउने छौं भनेका चेलाहरू सबैले येशूज्यूलाई छोडेर भागे। हामीले यस्तो अवस्थाको सामना गर्नु परे तापनि क्रुसमा अन्तिम सास लिनुहुँदा समेत मैले तिमीहरूलाई मृत्युसम्मै प्रेम गरेको छु भन्नुभएका परमेश्वरको प्रेमलाई कदापि नबिर्सने हामी सबैजना हुनुपर्छ। हामीले ख्रिस्टको त्यो कष्टलाई सिक्नुपर्छ। त्यसो भन्दैमा आफैलाई धिक्कार्दै कष्टको बाटोमा लापरवाहीपूर्वक हिँड्नुपर्छ भन्ने होइन। हराएका भाइ बहिनीहरूलाई खोज्ने कार्यमा कष्ट आइपर्दा त्यो बाटोको अन्त्यसम्म स्वेच्छाले हिँड्न सक्ने यहाँहरू र म भयौं भने उत्तम हुनेछ। परमेश्वरको एउटा वचन अझ हेर्नेछौँ। फिलिप्पी अध्याय 1 मा पद 27 मा सँगै हेरौँ। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौं, चाहे अनुपस्थित रहौं, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग कुनै कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ भनिएको छ। परमेश्वरले हामीलाई ख्रिस्टमाथि विश्वास गर्ने अनुग्रह मात्र प्रदान गर्नु भएन, उहाँको खातिर दुःख भोग्ने अनुग्रह पनि प्रदान गर्नुभयो भनिएको छ। जस्तो सुकै कष्ट भोग्नु परे पनि ख्रिस्टलाई कहिल्यै पनि इन्कार नगरी स्वर्गीय पिता र स्वर्गीय माता, हाम्रा पिता र हाम्री माता हुनुहुन्छ भन्दै सारा जातिहरूलाई सुनाऊ। त्यसो गर्दै सबै मानव जातिलाई मुक्तिको बाटोमा डोर्याउने सियोनका सबै सन्तहरू हुन सकौं। परमेश्वरले अखमिरी रोटीको चाडद्वारा कष्टको जीवन कदापि खराब होइन र हाम्रो खराबीको निम्ति
हामीलाई कष्टबीज गुज्रिने गराउनु भएको होइन भन्ने कुरा महसुस गराउनुभयो। अनि कष्ट चाहिँ हामीलाई पूर्ण बनाउने प्रक्रियाभित्र नितान्त आवश्यक पर्ने कुरा हो भनेर बोध गराउनुभयो। ख्रिस्टले क्रुस बोक्नु भएर कष्ट भोग्ने उदाहरण पहिला देखाइदिनु भएकोले हामी पनि क्रुस सानो होस् अथवा ठूलो त्यसलाई बोकेर गनगन र गुनासो नगरी धन्यवादी मनद्वारा त्यो बाटोलाई पूर्ण रूपले पछ्याउँ। त्यसो गर्दै स्वर्ग प्रवेश गर्ने स्वर्गीय परिवारहरू सबैजना हुन सकौं भन्दै अपराह्नको प्रवचन समाप्त गर्दछु। धन्यवाद।